कार्यक्रमका सभापतिज्यू, नेपाली नेवी सङ्घका पूर्व सभापति नयनसिंह महर्ज्यू, डायसमा उपस्थित महानुभावहरू र उपस्थित साथीहरू, सर्वप्रथम तपाईँहरूलाई जय नेपालको हार्दिक हेर्नुहोस्, हामी जब घडी हेर्छौँ हामीलाई घण्टाको स्मरण हुन्छ। जब हामी क्यालेन्डर हेर्छौँ हामीलाई दिनको। अब दिन हाम्रो अगाडि धेरै कम छ। चुनावको सङ्घारमा हामी उभिरहेका छौँ। चुनावमा हामी कसरी जाने, कसरी नेपाली कांग्रेसलाई जिताउने, केही प्रश्नहरू मेरो मन मस्तिष्कमा पनि छन्। एउटा, नेपाली कांग्रेस एक्लो लड्छ कि मिलेर लड्छ भन्ने प्रश्न मलाई लाग्छ हरेकको मन मस्तिष्कमा होला। मेरो दृष्टिकोणले नेपाली कांग्रेस एक्लै लड्नुपर्छ, तर मैले शेरबहाजी हाम्रो सभापतिज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भन्दाखेरि हामी एक्लै लडौँ भन्दाखेरि उहाँले एउटा राम्रो प्रश्न उठाउनुभयो। उहाँले के भन्नुभयो भने माओवादी जसको भविष्य नै छैन, धेरै माओवादीका साथीहरू अहिले एमालेमा प्रवेश गरिसकेका छन्। जुन बचेका साथीहरू छन् उनीहरूले त कहीँ न कहीँ त उनीहरूको अस्तित्व नै नभएपछि उनीहरूले कोही न कोहीसँग सम्बन्ध गाँच्नै पर्छ र हामीले सम्बन्ध गाँसिनौँ भने उनीहरू फेरि एमाले कहाँ जान्छन् र एमाले र माओवादी मिल्यो भने पूर्व चुनावमा नतिजा हाम्रो 23 सिटमा मात्रै झरा थियो। त्यस्तै होला कि भन्ने उहाँको जुन चिन्ता थियो त्यो स्वाभाविक चिन्ता म पनि स्वीकार्छु। तसर्थ तर त्यही पनि म के भन्छु भने हरसक हामीले नमिलेर एक्लै लड्नुपर्छ। नेपाली कांग्रेसले आफ्नो शक्ति बुझ्नु पर्यो। नेपाली कांग्रेसले हेर्नुहोस्, यो राष्ट्रमा लोकतन्त्र स्थापना गर्न नेपाली कांग्रेसले गर्यो। त्यति मात्रै होइन, माओवादी जंगलमा बसेका माओवादीलाई मूलधारमा ल्याउन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो पनि आयो। सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो। लगायत अन्य धेरै 7 सालको क्रान्ति नेपाली कांग्रेसकै उसमा भएको थियो। धेरै मान्छेहरू मारिए पनि अहिले मलाई स्मरण गर्न चाहन्छु। धेरै मान्छे, राम लक्ष्मण नाम सुन्नु भएको छ, कुशेश्वर कुमेश्वरहरू, धेरै मान्छेहरू शहीद भए। के को लागि? हामी तपाईहरुको जीवन स्तरलाई उकास्नको लागि। हामी राजनीति किन गर्छौं? मैले तपाईहरुलाई प्रश्न राखेँ भने राजनीति किन गर्नुहुन्छ? पैसा कमाउनको लागि? त्यो गर्ने हो भने बरु बिजनेस गर्नु, अरू काम गर्नुस्। राजनीति चाहिने एउटा देश भावना, सामाजिक चिन्तन बोकेको मान्छेले पैसाको आकर्षणमा राजनीति गर्नु हुँदैन। अहिले अब मेरै क्षेत्रमा तपाईहरुलाई भनौं न त यो अफ द रेकर्ड हो। मेरो मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 गैंडाकोट जसको हो, त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च अस्नुस् त तपाईहरु कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट, म छोड्न तयार छु। तपाईले कम्तीमा 6-7 करोड त्यहाँ उगाउनुपर्छ। तर म के भन्छु भने चुनावमा त झन् घट्नु पर्यो नि। पहिले चुनावमा 80,000 पर्यो, किनभने म मान्छेलाई चिन्दिनँ थिएँ। मेरो लागि नौलो ठाउँ थियो, 7वटा गाविसहरू थिए। हरेक गाविस पहाडमा हिँडेर जानुपर्नेमा मलाई मान्छेले उठाएर लिएर गएका छन्। ठाउँ ठाउँमा उठाएर लिएर गएका छन्। मान्छेलाई चिन्नु पर्यो। चिनिसकेपछि अनि त झन् मूल्य त घट्नु पर्यो नि। दोस्रो चुनावमा 3 करोड, झन् लास्ट चुनावमा। त्यसैले मेरो जुन सहयोगी साथी छ अहिले आएको छैन, भरतलाई मैले भने मेरो चुनावी खर्च त घट्दै जानुपर्ने हो। यो बढ्दो क्रममा चाहिँ यो भएन। म तपाईलाई स्मरण गरौँ मेरो पिताजीको बारेमा, विश्वेश्वर प्रसाद कोइराला। म दार्जिलिङमा नर्थ पोइन्टमा पढ्थेँ। विदामा म घर आएको थिएँ र मैले भने म काठमाडौँ जान्छु। जा भन्नुभयो। मैले भने पैसा नि? पैसा उहाँले खल्तीमा 60 रुपियाँ निकालेर दिनुभयो। मैले हुर्राइदिएँ। मैले भने 60 रुपियाँमा काठमाडौँ कहाँ पुग्न सकिन्छ? उहाँले भन्नुभयो एउटा कागज कलम ल्याएँ। अनि भन्नुभयो यहाँबाट रिक्साबाट रेलवे स्टेसनको भाडा कति लेखेँ। त्यहाँबाट त टिकट किन्छस् यति, रातिको खाना खान्छस् यति, त्यहाँबाट बस चढ्छस् काठमाडौँको लागि यति, गर्दाखेरि 55 रुपियाँ 50 पैसा जति लाग्थ्यो। उहाँले भन्नुभयो त मेरो छोरो त्यसैले तँलाई 55 रुपियाँ 50 पैसा होइन, म 60 रुपियाँ दिइरहेको छु, तँलाई बढी दिइरहेको छु, तँ हुर्राउँछस्। मैले भने को जान सक्छ?
अनि त्यहाँ एकजना व्यक्ति थियो बेचारा, उनी मरे ओखलढुङ्गाको काण्डमा। उनलाई बोलाए, बाबु यता आऊ त। अनि उनलाई सोधे, तिमी त काठमाडौँ गइरहन्छौ, कति पैसा लाग्छ भन्दा ठ्याक्क उनले भने 55 रुपियाँ 60 पैसा। अनि जाऊ भनेर भने। अनि मलाई भन्नु, हेर ऊ मेरो कार्यकर्ता, ऊ त्यति पैसामा जान सक्छ, त 60 रुपियाँमा पनि जान सक्दैनस्। अनि मलाई लाग्यो होइन, यो त ठुलो कुरो, एउटा कुरा। अर्को कुरो, गणेश मानजी र बीपीको बिहान बिहान चियामा 6 महिनादेखि डिस्कसन हुन्थ्यो नेपाल फर्किने कि नफर्किने। बीपीले भन्ने हुन्थ्यो होइन अब यो भारत बसेर हाम्रो भविष्य राम्रो छैन गणेशमानजी, फर्कौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने, होइन गणेशमानजी, अब हामी नेपालै जानुपर्छ। झुन्डाइदियो भने झुन्डाइदियोस् राजाले, तर एउटा तरङ्गता आउँछ नेपालमा, अनि त्यसको नेतृत्व कसैले गर्छ। गणेशमानजी मान्दैन माने। अन्तमा मेरो ध्यान के थियो भने, गणेशमानजी गयो भने कोठा खाली हुन्छ। अनि त्यो हामी जेनरल वार्डमा सुत्थ्यौँ 7-8 जना। मलाई लाग्यो गणेशमानजी गएपछि त कोठा त पाइन्छ नि भन्ने म दाउमा थिएँ। अनि मैले जाने अनि बीपीले अन्तिममा के ल गणेशमानजी म जान्छु, मलाई झुन्ड्याइदिए, तपाईँ नजानुहोस्, तपाईँ भारत नै बस्नुहोस्। 40,000 साथीहरू छन्, उनीहरूको देखरेख तपाईँले गर्नुहुन्छ, उनीहरूको नेतृत्व गर्न सक्नुहुन्छ। मलाई झुन्डाएको खण्डमा त एउटा तरङ्ग हुन्छ, त्यसको नेतृत्व तपाईँले लिनुहोस्, अनि एउटा नेसनल वेभ ल्याउन सक्नुहुन्छ भनेर भन्नुभयो। बिहान उहाँहरू त्यहाँबाट बनारस सारनाथबाट पटना जाँदै हुनुहुन्थ्यो। बिहान यसो उठेँ त गणेशमानजी आफ्नो बोरिया बिस्तर बाँध्दै हुनुहुन्थ्यो। मलाई लाग्यो उहाँ बाको कोठामा जानुहुन्छ भनेर। अनि बाहिर निस्केँ। अनि मैले भने, गणेशमानजी तपाईँ कता जाने? गणेशमानजीले भन्नुभयो, हेर बाबु, मेरो नेता त बीपी कोइराला नै हो, उसले जे भन्छ म त्यही गर्छु, म पनि नेपाल फर्किन्छु। अनि त्यो दिन मलाई भान भयो, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले आफ्नो नेतालाई कस्तो सम्मान गर्दो रहेछन्। आफू मरे पनि मर्न सक्ने त्यो बलिदान दिन तयार हुनुपर्छ भन्ने त्यो उदाहरण के भन्छन् उहाँले मलाई देखाउनु। त्यसबाट म धेरै प्रभावित भएँ। आजको नेताहरू यस्ता छन्, एक त चिन्दा पनि चिन्दैनन्, चिने भने जय नेपाल गरे भने फर्काउँदा पनि फर्काउँदैन। यो दुर्भाग्य हो। नेपालमा जय नेपाल नफर्काउने मान्छे काङ्ग्रेस हुनै सक्दैन। नेताहरूले नै जय नेपाल नफर्काउनु, नेपालको जय होस् भनेर जुन शब्द हामी प्रयोग गर्छौँ, त्यो त हाम्रो लागि एउटा यस्तो विषय हो, एउटा हृदय छुने विषय हो। बीपीले यो पनि दिएर जानुभयो, जय नेपाल भन भनेर। अनि मलाई अचम्म लाग्छ त्यो व्यक्ति। र एउटा अर्को म तपाईँलाई मसँग घटेको एउटा घटना, मेरो सिनियर केम्ब्रिज क्लास 11 सिनियर केम्ब्रिज हुन्थ्यो त्यो बेला। क्लास 11मा मेरो 75% आएको थियो। अनि बीपीको घाँटीको अपरेसन अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स नयाँ दिल्लीमा थियो। उहाँ त्यो के अरे सुतिरहनु भएको थियो बिछौनामा। अनि राति म त डाक्टर थिइनँ त्यो बेला, म चाहिँ नाइट ड्युटी गर्न त्यहाँ बसिरहेको थिएँ। एउटा भारतीय अफिसियल आयो र उसले के भन्यो भने, बीपी एउटा मात्रै सिट छ, कसलाई दिउँ भन्दाखेरि उहाँले भन्नु, बिना हिचक, बोल्न पनि सक्नुहुन्न थियो। उहाँले भन्नु होइन, शशाङ्कलाई दिनु पर्दैन। अनि एउटा केटी उहाँको साथीको छोरी थिए, उहाँलाई दिनु, म नाम लिन चाहन्न, सेन्सिटिभ इस्यु भएको हुनाले उसलाई देऊ। म त वाक्क भएँ। मेरो आँखाबाट परिन्द्र धारा आँसु आउनु थाल्यो। अनि त्यो मान्छे गएपछि मैले भने, बा तपाईँ त ठुलो नेता, तपाईँले न्याय गर्नु भयो। मैले पढेर धेरै प्रयत्न गरेर मैले 75% ल्याएँ, उसको 45% छ, तपाईँले कसरी न्याय गर्नुभयो भन्दाखेरि उहाँले भनेको कुरा आज पनि मेरो कानमा आइरहन्छ। के भन्नुभयो भने, हेर त कुन परिवारमा जन्मिस्, तैँले शिक्षा दीक्षा आदर्शका कुराहरू कसरी ग्रहण गरिस्। त्यो केटी एउटा मामुली व्यक्तिको छोरी हो, उसले त जस्तो स्कुलमा महँगो स्कुलमा कहिले पढ्न सकिन। उसले त्यहाँ पढेको भए र हाम्रो देखरेखमा भएको त 75% होइन, उसले त 85% ल्याउँथे। उसको लागि त यो अन्तिम ऊ हो, अवसर हो। त मेरो छोरो भएको हुनाले जीवनभर अवसर पाइरहन्छस् र सत्य पनि हो। उसको लागि त्यो अन्तिम अवसर हो।
अनि त्यसपछि त मैले भन्न पनि केही सकिनँ। मलाई पनि लाग्यो हो बाले ठिकै गर्नु भएको छ। तसर्थ बिपी कोइरालालाई मैले अहिले सम्झिँदा अचम्मको मान्छे हुनुहुन्थ्यो। हामी सारनाथमा बस्दाखेरि युवाहरूलाई उहाँ क्लास लिनुहुन्थ्यो, किनभने उहाँलाई के लाग्थ्यो भने युवाहरू क्लासमा त्यति धेरै अटेन्टिभ पनि हुँदैनन्, पढ्छन् कि पढ्दैनन् भनेर उहाँले, तपाईँहरूलाई थाहा छ कि छैन, ब्याक्टेरियोफाज भन्ने को यहाँ साइन्सका विद्यार्थीहरू छन्, ब्याक्टेरियोफाज भन्ने ब्याक्टेरियालाई पनि खाने एउटा कण हुन्छ जसलाई ब्याक्टेरियोफाज भन्छन्। ब्याक्टेरियोफाज बिएससी पढ्दाखेरि मैले पढेको। त्यो बेला उहाँले क्लास लिँदाखेरि ब्याक्टेरियोफाजको बारेमा जब कुरा गर्नुभयो म त अचम्म परेँ। बिपी कोइराला साइन्स ब्याकग्राउन्ड त उहाँको होइन, उहाँले र त्यो मोडर्न साइन्सको कुरा थियो। उहाँ कति अध्ययनशील हुनुहुन्थ्यो कि उहाँले ब्याक्टेरियोफाजको बारेमा साथीहरूलाई सुनाउनुहुन्थ्यो। उहाँको चिन्ता थियो युवाहरू, जहिले पनि युवाहरू आउँदाखेरि भन्थे, उहाँहरू के भन्नुहुन्थ्यो भने, आज म युवाहरूलाई भन्न चाहन्छु, के भन्नुहुन्थ्यो भने राजनीति तिमीहरूले गर्ने होइन, पहिले पठन पाठनमा अव्वल नम्बरमा ल्याऊ, त्यसपछि तिमीहरू राजनीति गरे हुन्छ, तर पहिले आफ्नो घरलाई हेर, आफ्नो परिवारलाई हेर, त्यसपछि समाज र देशलाई हेर। त्यो कुरा म साथीहरू समक्ष राख्न चाहन्छु। एउटा मेरो साथी थियो, एउटा जुनियर थियो, सम्पूर्णानन्द ढुङ्गाना, तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न, यो मेडिकल के अरे टिचिङ हस्पिटलमा उनी थिए। उनले मलाई, मैले पनि बिपीको यो आदर्श मैले मेरो दिमागमा थियो, अनि उनले आएर मसँग राजनीति गफ गर्ने। म त्यहाँ डाइरेक्टर थिएँ आई हस्पिटलको, बिपी कोइराला सेन्टर फर अप्थाल्मिक स्टडिज भन्ने तपाईँलाई थाहा छ, त्यहाँ म डाइरेक्टर थिएँ। अनि उनी आएर मसँग राजनीति गफ गर्ने। अनि मैले के भने, होइन, जबसम्म तिमीले गोल्ड मेडल ल्याउँदैनौ तबसम्म तिमीसँग कुरा पनि गर्न चाहँदैन। अनि उसले एक दिन टेबलमा ल्याएर 6वटा गोल्ड मेडल मेरो अगाडि ठ्याक्क राख्यो। 6वटा गोल्ड मेडल पाएको रहेछ उसले, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर गरेर। अनि भने ल अब मसँग राजनीति कुरा गर्नुहोस्। अहिले ऊ इङ्ल्यान्डमा छ। तसर्थ अब सबभन्दा पहिले विद्यार्थीहरूले आफ्नो पठन पाठनमा ध्यान दिनुपर्छ, शिक्षामा राम्रो नम्बर ल्याउनुपर्छ। भविष्य तपाईँहरूको उज्जवल छ, नेपालको भविष्य अत्यन्त उज्जवल छ। यो कुरा राम्ररी बुझ्नुहोस्। यो हाम्रै नेताहरूले गरेर यो बिग्रिएको हो। अहिले म अलिकति यहाँको आर्थिक कुराहरू अलि गर्न चाहन्छु, अलिकति तपाईँहरूलाई पनि इन्ट्रेस्ट होला। हाम्रो देश केमा सक्षम छ? हाइड्रो, जसमा काम भइरहेको छ। टुरिज्म कोभिड-19ले समाप्त पार्यो। अरू केमा छ तपाईँहरू भन्न सक्नुहुन्छ? कृषि हो। कृषिमा अहिलेको बजेट तपाईँलाई थाहा छ कति पर्सेन्ट छ? 1% कृषिमा बजेट। कृषि क्रान्ति हामी गर्न सक्छौँ। यहाँ 17 लाख हेक्टर एग्रिकल्चरल ल्यान्ड छ, जसले 3 करोड जनता होइन 12 करोड जनताले खुवाउन सक्छ। एउटा समय थियो जब नेपालले नर्थ कोरियामा फ्यामिन हुँदाखेरि, महामारी हुँदाखेरि नेपालले चामल पठाएको थियो। आजभन्दा 30 वर्ष पहिले उनीहरू चामल दाल एक्सपोर्ट गर्थे। अहिले हाम्रो 100% हामी इम्पोर्ट गर्छौँ, निर्यात गर्छौँ। त्यसैले हाम्रो ट्रेड डेफिसिट भारतसँग खरबौँमा छ। जबसम्म हामीले उत्पादन गर्न सक्दैनौँ, यो मैले युवाहरूलाई भनेको। मैले आफ्नो एउटा कुरा पनि राखिहालौँ, म पनि कृषि बन्न हिँडेको। हेर्नुहोस्, म के भयो भने 75% आयो। म खेलाडी, क्रिकेट, फुटबल, हकी, भलिबल, टेनिस, बास्केटबल सबै खेल्थेँ, स्कुललाई रिप्रेजेन्ट गर्थेँ। अनि लास्ट इयर मैले प्रिन्सिपललाई आएर के भने म मुख्य खेलमा मात्रै खेल्छु, नत्र म खेल्दिनँ भन्दाखेरि ऊ एकदम रिसायो मसँग। उसले भने तिमी खेल्दैनौ, हुँदैन यस्तो। तर मैले खेल छोडिदिएँ र ध्यानपूर्वक राति 8 बजे लाइट अफ हुन्थ्यो, लुकेर सिरक मुनतिर बसेर म पढ्थेँ राति 10-11 बजेसम्म। त्यो मैले 1 वर्ष लगाएर गरेँ र पर्सेन्टेज कति आयो? 75%। मलाई के लाग्यो भने यसले काम हुँदैन, कि त मेरो दिमागै छैन, होइन, दिमाग हुनु पर्यो। 80-90% आयो भने अनि राम्रो हुन्थ्यो। अनि त्यो बेला एकजना मेरो दाई हुनुहुन्थ्यो, ज्योति दाई, उहाँको निधन भएको छ भर्खरै। ज्योति दाई गोल्ड मेडलिस्ट, कश्मीर के अरे इन्जिनियरिङ कलेजबाट गोल्ड मेडलिस्ट यहाँ आउनुभयो।
उहाँले यहाँ जब खोज्दाखेरि 900 रुपियाँ महिनाको जब उहाँले त्यो लत्याइदिनु भयो। उहाँले के भन्नुभयो भने म जान्छु, म बरु खेती गर्छु भनेर उहाँले त्यो अठोट गर्नुभयो। र विराटनगरमा गएर हाम्रो 125 बिघा जमिन थियो, चारवटा दाजुभाइहरू गरेर, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, तानी बुवा, केशव कोइराला। अनि उहाँले के भन्नुभयो भने त्यो बेला केशव कोइरालाले त्यो 125 बिघामा के भन्छन् उत्पादन गरेर वर्षको 60,000 रुपियाँ मात्रै कमाउनुहुन्थ्यो। मेरो दाई ज्योति दाईले 1 वर्षमा 7 लाख रुपियाँ कमाइदिनु भयो। त्यहाँ बेला उखुको खेती हामी गर्थ्यौँ, एकचोटि काट्यो अनि सेल गऱ्यो, फेरि पैसा आउँछ। उहाँले 3 बाली सुरु गर्नुभयो। 3 बालीमा त धेरै उत्पादन हुन्छ। अनि उहाँले एउटा के भन्छ पुरस्कार पनि पाउनुभयो, फिलिपिन्सबाट हो क्या, कृषिमा क्रान्तिकारी पुरुषको हैसियतले। बिहानै जानुहुन्थ्यो, एक कप दुध खाएर साँझ 6 बजे फर्किनुहुन्थ्यो। तर उहाँले 7 लाख रुपियाँ। अनि मलाई लाग्यो हो मैले पनि कृषि नै गर्नुपर्छ भनेर। अनि म बा कहाँ गएँ, हामी सारनाथमा बस्थ्यौँ। उहाँले भने बा हेर्नुहोस् मेरो दिमाग पनि छैन, यत्रो मेहनत। मलाई म्याकबेथ किताब तपाईँलाई थाहा छ कि छैन, शेक्सपियरको म्याकबेथ किताब कण्ठस्थ थियो, पहिलो पृष्ठदेखि 114 पृष्ठसम्म कण्ठस्थ। त्यस्तो मेहनत गरेर पढाएको थिएँ। अनि मैले भने बा म पनि जान्छु। अब बिपी त यो चाइल्ड साइकोलोजी एकदम राम्ररी बुझ्ने। उहाँले भन्नुभयो मेरो आमाले, सुशीला तेरो छोरो त अब कृषक हुने भयो। अनि एउटा दृश्य मलाई देखाइदिनु भयो। उहाँले के भन्नुभयो भने त जब आउँछ सारनाथ, एउटा हातमा टिन हुन्छ, अर्को हातमा बोरा हुन्छ चामलको, दालको, घिउको, धोती लगाएको हुन्छ, चप्पल लगाएको हुन्छ। अनि त्यहाँ टिके भन्ने एउटा काम गर्ने मान्छे थियो। अनि तँलाई आलु तारेको खुब मिठो लाग्ने, त टिकेका जान्छस्, किनभने माथि दाजुभाइहरूसँग त फिलोसफीको कुरा, लिट्रेचरको कुरा, केही कुरा गर्नै सक्दैनस्, पढाइ लेखा त हुँदैनस् त। अनि उसँगै बसेर अनि आफ्नो धोतीबाट पैसा निकालेर भन्छस् ल आमालाई दिनु है यो पैसा। अनि उहाँले भन्नु होइन, हि विल बी द ब्रेड अर्नर। मैले 7 लाख रुपियाँ आफ्नो जीवनमा कहिले कमाउन सकिनँ, तर मेरो छोरोले अब गएर 7 लाख रुपियाँ कमाउँछ, ठुलो कुरो हो भनेर एकातिर देखाउनुहुन्छ नि अर्कोतिर त्यो मलाई धोती लगाएको, चप्पल लगाएको, टिन बोकेको त्यो दृश्य देखाइदिनु भयो। राति सुत्दाखेरि सपनामा मैले त्यही देखेँ। भोलिपल्टै गएर मैले बिएचयूमा एडमिसन गराइहालेँ। उहाँले भन्नु भएन त नगर भनेर भन्नु भएन, तर चाइल्ड साइकोलोजी बुझेर उहाँले यस्तो राम्रो उहाँले देखाइदिनु, एउटा पिक्चर मेरो निधारको अगाडि देखाइदिनु कि भोलिपल्टै गएर मैले बिएससीमा एडमिसन लिएँ। तसर्थ अब तपाईँहरूको भविष्य एकदम राम्रो छ, नेपालको भविष्य एकदम राम्रो छ। तर नेपालको राजनीति राम्रो किसिमले जानु पर्यो र आउँदो चुनावमा नेपाली कांग्रेसलाई जिताउनुस्। र यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद प्रमुख अतिथिज्यू। अब म पुनः आसन ग्रहणलाई नै जोड्न चाहे। आसन ग्रहणकै क्रममा आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री आदरणीय दिदी उर्मिला थपेलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा रामेछापका नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष आदरणीय दाई रामकृष्ण खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी संघ विश्व भाषा क्याम्पसका नेता आदरणीय दाई भरत श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ उपस्थिति भइदिनु भएका सम्पूर्ण साथीहरूलाई भित्रै बसिदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल विद्यार्थी संघ चुलाचुली गाउँपालिकाका अध्यक्ष पर्वत लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा
नेपाल विद्यार्थी सङ्घ एडभान्स कलेजका उपाध्यक्ष एवं नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क समितिका उपाध्यक्ष मनोज खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका क्रममा एसियन कलेजकी सचिव तथा नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क समितिकी कोषाध्यक्ष श्री दीक्षा कटेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ भित्र भइदिनु भएका साथीहरूलाई भित्र लगाउनको लागि पनि म आग्रह गर्दछु। अब शुभकामना मन्तव्यतर्फ हामी अघि बढ्नेछौँ र शुभकामना मन्तव्यका लागि संक्षिप्त शुभकामना मन्तव्यका लागि नेपाल विद्यार्थी सङ्घ शङ्करदेवका नेता मदन उपाध्याय एवं महाधिवेशन प्रतिनिधि कञ्चनपुरका महाधिवेशन प्रतिनिधि मदन उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जय नेपाल भन्दै आयो नेभी सङ्घ। जय नेपाल भन्दै आयो नेभी सङ्घ। विद्यार्थीमा लोकप्रिय बन्दै आयो नेभी सङ्घ। विद्यार्थीमा लोकप्रिय बन्दै आयो नेभी सङ्घ। नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको शुभकामना आदान प्रदान एवं भित्तिपात्र विमोचन तथा चियापन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता शशाङ्क कोइरालाज्यू उहाँ भर्खर निस्किसक्नु भएको छ। विशिष्ट